इन प्रोडक्ट 100 कार दिस इज मास्टर शेड्यूल इसको लगी जिन साइंस हमले इंग्रेडिएंट 5 टायर 1 स्ट्रिंग एले बनेंस अ बम यो दुबई को मिक्सर बने को बम एक्सप्लोजन अब साइंस हमले 500 टायर 100 स्ट्रिंग सो टायर को कुरा मात्र गर्दै छु एउटा एग्जांपल को लागि 100 string science, 500 tire science, and all aru pura arpani. Okay, our sound cha wala. Kis pasari hami inventory ma hariyo. Hariyo ki hami sanga inventory already cha tui se. Net science, net material requirement, that is netting of, netting maneko net material requirement. 300 net material requirement, netting. Now, kis pasari offsetting ko pura kyun cha bane. 3 weeks ma hami lewa saman ma unu cha bane. थर्ड विक्स में इन प्रोडक्ट इस पसारी इन प्रोडक्ट थर्ड विक में चाहिए बने 2 week में हम प्रोडक्शन शुरू करते हैं सेकेंड विक में थर्ड में चाहिए बनते बंदा पहले को सेकेंड विक में हम प्रोडक्शन शुरू कर दें सों एग्जांपल मात्रे हो फॉर एग्जांपल प्रोडक्शन शुरू करते हैं तो बंदा पहले फर्स्ट विक में हम क्या करते बने मटेरियल ऑर्डर करते हैं मेटेरियल अर्डर गर्छौ भन्नुस् त कति मेटेरियल अर्डर गर्छौ हामी कति हाउ मच कति मेटेरियल अर्डर गर्छौ सर 300 नेटिङ 300 राइट दिस इज कॉल्ड द मेटेरियल रिक्वायरमेन्ट प्लानिङ दिस इज कॉल्ड द मेटेरियल रिक्वायरमेन्ट प्लानिङ क्लियर छ तपाईहरु यसरी प्लानिङ हुन्छ मेटेरियल कति चाहिन्छ हामीलाई यो प्रोडक्शन साइकल को लागि प्रोडक्शन साइकल रिमेम्बर ऑलवेज प्रोडक्शन साइकल मे बी 2 weeks 3 weeks क्वार्टरली सेमी एनुअली परचेज बजेट जस्तै हो सर यसको परचेज बजेट जस्तै हैन यसको बेसिसमा परचेज बजेट बन्छ हाउ डू यू से कि सर परचेज बजेट जस्तै हो बिना यसको बेसिसमा परचेज बजेट बन्छ रिक्विजिशन को बेसिसमा सो दिस इज द इनपुट टू द परचेज बजेट ओके बिना मेटेरियल रिक्विजिशन प्लानिंग इज द इनपुट फॉर परचेज बजेट को लागि यही इनपुट हो यसकै बेसिसमा परचेज गर्छौ हामी या वी कैन से दैट परचेज बजेट जस्तै हैन त्यसकै लागि यो बनाइन्छ नॉट जस्तै त्यसकै हो ओके सर ओके लेख्नुस् यसमा यसको तल लेख्नुस् तपाईहरु मेटेरियल रिक्विजिशन प्लानिंग मा प्लीज राइट द एम्स अफ यो चाहिँ सबै कुरा कम्प्युटरले नै गर्दिन्छ स्याप सफ्टवेयरले नै सबै कुरा सफ्टवेयरमा हुन्छ द एम्स अफ मटेरियल रिक्विजिशन प्लानिंग द एम्स अफ मटेरियल रिक्विजिशन प्लानिंग टु मेक युज अफ कम्प्युटर इन अर्डर टु कंप्यूटर यूज कर दैट इज सॉफ्टवेयर यूज कर द एम्स ऑफ मटेरियल रिक्विजिशन प्लानिंग टू मेक यूज ऑफ कंप्यूटर इन ऑर्डर टू पॉइंट वन डिटरमाइन द फाइनल प्रोडक्ट namely determine the final product namely comma what should be produced
and what quantity and what at what time, what should be produced and at what time. ब्रैकेट में लिखनुस एमपीएस मास्टर शेड्यूल मास्टर प्रोडक्शन शेड्यूल एमपीएस फाइनल प्रोडक्ट के हुन्छ कति प्रोड्यूस गर्ने जस्तै कि कार कति प्रोड्यूस गर्ने 100 कहिले 3 हप्तामा दैट इज एमपीएस क्लियर छ यो तपाईहरुलाई डिटरमाइन द फाइनल प्रोडक्ट निम्ली कार व्हाट शुड बी प्रोड्यूस्ड कार फाइनल प्रोडक्ट कार व्हाट शुड बी प्रोड्यूस्ड पनि त्यही कारै भयो and at what time 3 weeks ma this is called MPS master production schedule hope you clear sir okay sir point b a shortening the required units of shortening the required units of shortening the required units of production shortening the required units of production of sub assemblies shortening the required units of production of sub assemblies jun parts ko production kati garnu parcha tyo pani ascertain garchan kati wata tire banaunu paryo kati wata string banaunu paryo that is bomb tire ma leknus bomb point b ra c dubai ma bomb leknu hola point b ra c milayera bomb leknu hola sari arrow garera point b ra c ma c pani lekhaunchu point second and third पॉइंट सेकेंड एंड थर्ड सब इस मिलाकर बम लेख्ह बम को बारे में यह इन्फर्मेशन फर्स्ट हमी कार प्रड्यूस कार को सब एसेम्ब्ली चाहिए टायर स्ट्रिंग तो टायर स्ट्रिंग कति नंबर चाहिए दैट इज बम को सो एसर्टनिंग द रिक्वायर्ड नंबर अफ प्रोडक्शन अफ सब एसेम्ब्लीज पॉइंट थर्ड डिटरमाइनिंग द रिक्वायरमेंट अफ determining the requirement of material determining the requirement of material based on an up to date bill of material based on up to date bill of materials file up to date bills of material files based on up to date bills of material files so second point and third point is related with bomb second point ke bani racha pani kun kun sub assembly car string कति यूनिट्स रिक्वायर्ड रिक्वायर्ड यूनिट्स कति थर्ड में भनी रह रिक्वायरमेंट अफ मेटेरियल्स को बेसिस में कति मंगाने मेटेरियल अप टू डेट बम बिल अफ मेटेरियल को बेसिस में एंड फोर्थ पॉइंट कंप्यूटिंग इन्वेंट्रीज वर्क इन प्रोग्रेस computing inventories work in progress WIP batch size and manufacturing and packing leads time and packing leads time fifth point controlling inventory
सर डब्लुआईपी डब्लुआईपी पछि के हो डब्लुआईपी पछि बैच साइज batch size and manufacturing and packing leads time batch size and manufacturing and packing lead time batch size and manufacturing and packing lead times फिफ्थ पॉइंट लेख्नु होला कंट्रोलिंग इन्वेंट्री बाय ऑर्डरिंग बाउट in components ordering nahi ho ordering ordering or what yes controlling inventory by ordering bout in components and raw material in components and raw materials in relation to the order received component and materials matra lekhnus tes pachhari chhod dinus controlling inventory by ordering bout in components and raw material eti samma ho hami yela afno डायग्राम बाट लिंक गरौं ऑर्डरिंग पछि के हो ऑर्डरिंग बाउट इन कंपोनेंट एंड रॉ मटेरियल्स ऑर्डरिंग बाउट्स इन कंपोनेंट एंड रॉ मटेरियल फुल स्टॉप यस बाउट हो यस बीओयूजीएसटी बाउट किन्नु यो बाउटलाई चाहिँ हटाइदिए पनि हुन्छ अर्डरिङको अर्थ पनि त्यही हुन्छ जस्तो लाग्यो मलाई कन्ट्रोलिङ इन्भेन्ट्री बाई अर्डरिङ इनकम बाई अर्डरिङ कम्पोनेन्ट्स एन्ड र मेटेरियल बाउट र अर्डरिङ भनेको एउटै वर्ड हो जस्तो लाग्यो खै लेखककारहरूले लेखेको सम्मभन्दा बढी होला अङ्ग्रेजीमा उहाँहरूको सर ब्याग साइज होइन ब्याच बिएटिसिएच ब्याच साइज बिएटिसिएच bag size oh my god ma ta comedy mo garnu parne ma kati hasu jasto lagcha ki malai tapai kati hasaunu huncha malai ela hami hamro diagram sanga link garau hami सो हामी भन्यौँ फर्स्टमा मास्टर प्रोडक्सन स्किम प्रोडक्सन सेड्युल यो सेड्युल हो जस्तै कि 100 कार मलाई 3 विक्समा बनाउनु छ सो फर्स्ट पोइन्ट हेर्नुहोस् त डिटरमाइन द फाइनल प्रोडक्ट कार के प्रोड्युस गर्नु छ एन्ड कहिले इन वाट टाइम क्लियर छ फर्स्ट प्रोडक्ट डिटरमाइन द फाइनल प्रोडक्ट निम्ली That is what should be produced. के प्रोड्युस गर्छु त्यो डिटरमाइन गरौँ र कति बेलामा वाट टाइममा क्लियर छ फर्स्ट पोइन्ट हो सर यसको लागि हामीलाई के चाहिन्छ भने सब एसेम्ब्लिज द्याट इज एउटा कारमा 5 टायर्स पहिला टायर्स चाहिन्छ स्ट्रिङ चाहिन्छ र त्यसको नम्बर कति नम्बर टायर चाहिन्छ सो एसर्टिङ द रिक्वायर्ड नम्बर्स अफ युनिट रिक्वायर्ड नम्बर्स अफ युनिट्स अफ प्रोडक्सन जुन टायर्स छ एउटा युनिट्स हो त्यसको प्रोडक्सन चाहिँ यो एसेम्ब्लिजको प्रोडक्सनको रिक्वायरमेन्ट कति हो सो एसर्टिन गर्नु पऱ्यो नि त पहिला कतिवटा टायर चाहिन्छ मलाई एसेम्ब्लीको नम्बर्स रिक्वायर्ड नम्बर कति चाहियो सो एसर्टिनिङ द रिक्वायर्ड युनिट्स अफ सब एसेम्बल युनिट्स अफ प्रोडक्सन किन लेखाएको छ भने
त्यो टायर पनि त प्रोडक्सन गर्नुपर्छ नि त. सो पहिला कार बनाउन टायर बनाउनु पर्यो. बम लिस्ट बनाउनु भनेको बमको लिस्ट अफ बममा सब एसेम्बली टायर मेनुफ्याक्चर गर्नु पर्यो. सो एसर्टनिङ द रिक्वायर्ड युनिट्स अफ प्रोडक्सन अफ सब एसेम्बली, सब एसेम्बलीको रिक्वायर्ड लिस्ट अफ प्रोडक्सन गर्नु पर्यो. ओके सर. थर्ड पोइन्टमा डिटरमाइनिङ द रिक्वायरमेन्ट अफ मेटेरियल बेस्ड, अब जुन हाम्रो अहिले अप टु डेट बम छ नि, बम पनि चेन्ज भइरहेको हुन्छ टाइम टु टाइम. सो अहिलेको जुन लेटेस्ट बिल अफ मेटेरियल छ, के सामान चाहिन्छ, त्यसको बेसिसमा हामी के गर्छौँ भने मेटेरियल रिक्वायरमेन्ट मगाउँछौँ. क्लियर छ यो? हो सर. मेटेरियल रिक्वायरमेन्ट भयो. अब हाम्रो कति हामीलाई रिक्वायर्ड चाहिन्छ, 500 चारवटा कार, एउटा कारमा 5 टायर. सो 500 टायर चाहिन्छ हामीलाई. सो डिटरमाइनिङ द रिक्वायरमेन्ट अफ मेटेरियल बेस्ड अन द अप टु डेट बम, बम टाइम टु टाइम चेन्ज भइरहेको हुन्छ. कारको फिचर्स टाइम टु टाइम चेन्ज हुँदैन, हुन्छ नि? कारको फिचर्स भन्नुहोस् त टाइम टु टाइम चेन्ज हुन्छ कि हुँदैन सर? एउटा टायर ब्याकमा हुन्छ, यस ब्याकमा हुन्छ. टायरको फिचर्सहरू, कारको, बाइकको, सबैको फिचर्सहरू टाइम टु टाइम यति स्पिड भयो, यो भयो, त्यो भयो, सबै कुराहरू हेर्नुहोस् न, याद छ तपाईँहरूलाई? सोधिरहेको हुन्छ कि यो यो फिचर्स हुन्छ सर. द्याट इज अप टु डेट बिल अफ मेटेरियल. जुन टाइम टु टाइम बिल अफ मेटेरियल चेन्ज हुनको कारण त्यसको फिचर्स चेन्ज भइरहेको हुन्छ. ओके. सो द्याट इज अप टु डेट बम अफ मेटेरियलको बेसिसमा मेटेरियल रिक्वायरमेन्ट गर्नु पर्यो. यस यस, आई मिन टु से मेरो भनाइ त्यही हो. त्यस पछाडि हामी के हेर्छौँ भने कम्प्युटिङ इन्भेन्ट्री. हामी इन्भेन्ट्री कम्प्युट गर्छौँ. यस पछाडि यो सबै इनपुट हो नि त एमपिएसको लागि, सरी एमआरपीको लागि, मेटेरियल रिक्वायरमेन्ट प्लानको लागि सबै इनपुट हो. यो सामान चाहिन्छ नै. त्यस पछाडि इन्भेन्ट्री हेऱ्यौँ हामी, एमपिएस बमको कुरा भइसक्यो साथीहरू. त्यस पछाडि हामी 500 टायर जान्छ भने हामी इन्भेन्ट्री हेर्छौँ, कम्प्युटिङ इन्भेन्ट्री, इन्भेन्ट्री काउन्ट गर्छौँ, कम्प्युट गर्छौँ. ओहो हो हो, 200 छ. वर्क इन प्रोग्रेस पनि हेऱ्यौँ, 200 छ सर. ओके, डेफिनेटली 200 छ. कति चाहिन्छ हामीलाई अब इन्भेन्ट्री? 300 इन्भेन्ट्री चाहिन्छ. त्यस पछाडि यो 300 चाहियो यो सर, 300 इन्भेन्ट्री चाहिन्छ. अब यो 300 इन्भेन्ट्री कहिले अर्डर गर्ने त? अब अर्डर त गर्नु पर्यो. यसको लागि हामी हेर्छौँ कति दिन पहिला मगाउनु पर्छ. यसको लागि हामी के हेऱ्यौँ भने, हामी भन्यौँ कि सर थर्ड विकमा प्रोडक्सन चाहिन्छ, थर्ड विकमा इन्ड प्रोडक्ट चाहिन्छ, सेकेन्ड विकमा प्रोडक्सन सुरु गर्नुपर्छ सर. सो फर्स्ट विकमा हाम्रो के हुनुपर्छ भने, फर्स्ट विकमै हामीलाई सामान अर्डर गर्नुपर्छ. फर्स्ट विकमा अर्डर गर्नु पर्यो. सो पहिला इन्भेन्ट्री काउन्ट गर्छौँ, वर्क इन प्रोग्रेसको पनि हेर्छौँ. एउटा ब्याचमा हामी, एउटा ब्याचमा कतिवटा प्रोडक्सन आउँछ, एउटा ब्याचमा एउटा एकचोटि मेसिन चल्यो भने 5 सामान आउँछ कि 10, एउटा ब्याचमा कति रन हुन्छ, मेनुफ्याक्चरिङ टाइम इन प्रोडक्टमा कहिले चाहियो, मेनुफ्याक्चर कहिले सुरु गर्ने. एन्ड थर्डमा छ कन्ट्रोलिङ इन्भेन्ट्री बाई अर्डरिङ बाउट इन कम्पोनेन्ट एन्ड र मेटेरियल. र मेटेरियल अर्डर कहिले गर्ने, कहिले बाउट गर्ने, त्यो अनुसारले इन्भेन्ट्री कसरी कन्ट्रोल गर्ने. अर्डर अनुसारले इन्भेन्ट्री आफै कन्ट्रोल भइहाल्छ. दिस इज अल द फोर्थ एन्ड फिफ्थ पोइन्ट. क्लियर छ यो? हेर्नुहोस्, भन्ने कुरा र अङ्ग्रेजी ल्याङ्ग्वेजमा लेख्यो भने हल्का त डिफ्रेन्ट हुन्छ नि, तर अल्टिमेटली यही कुरा लेखेको छ त्यहाँ. ओके, मेनुफ्याक्चरिङ कहिले गर्ने, द्याट प्याकिङ र मेनुफ्याक्चर यहाँ हुन्छ. प्याकिङ एन्ड मेनुफ्याक्चरिङ लिड टाइम, टाइम कति लाग्छ थर्ड विकमा. त्यस पछाडि हामी इन्भेन्ट्री काउन्ट गर्छौँ. इन्भेन्ट्री काउन्ट अनुसार लाग्यो कि हामीलाई सेकेन्ड विकमा प्रोडक्सन गर्छौँ. काउन्ट गरे अनुसार 300 इन्भेन्ट्री चाहिन्छ. हामी फर्स्ट विकमा इन्भेन्ट्री अर्डर गर्छौँ. सो मलाई अर्डरको पोइन्ट थर्डमा लेखाउनु पर्थ्यो, कम्प्युटिङको. कम्प्युटिङ त चाहिन्छ नि, दुवै इन्टरलिङ्क पोइन्ट हो, फोर्थ र फिफ्थ. क्लियर छ विनायक, प्रशंसा, सञ्जय? ठ्याक्क हल्का लिङ्क गराउन खोजेको छु. लिङ्क गराउन के हेर्नुहोस्, हल्का वर्ड त रट्नुपर्छ. र तपाईँ त्यो हाम्रो छ नि डायग्राम बनाएर आउनु होला, एमपिएस बम इन्भेन्ट्री, दुवै एमपिएस र बम मिलाएर प्रोसेस हुन्छ एक्सप्लोजन. त्यसको तल हामी त्यस पछाडि इन्भेन्ट्री चेक गर्छौँ कति चाहियो हामीलाई. बम सेड्युल भयो 100, 500 कार चाहियो. अब इन्भेन्ट्री चेक गर्छौँ 200 छ. त्यस पछाडि नेट इन्भेन्ट्री 300 अर्डर गर्नु पर्यो. र त्यस पछाडि टाइमिङ हेर्छौँ हामी, कहिले प्रोडक्सन गर्ने, कहिले चाहिँ इन प्रोडक्ट कहिले चाहिन्छ, प्रोडक्सन कहिले गर्ने र कहिले अर्डर गर्ने. ओके, अर्को पोइन्टमा जाउँ त्यसो भए, जेआइटीमा.
जीआईटीमा जाउँ साथीहरू जीआईटी सर यो जीआईटी के हो जस्ट इन टाइम केही फेरि पिक देख्यो तपाईँहरूलाई हो सर पिक छ केसा लगा मेरा मजाक जीआईटी जस्ट इन टाइम इसको हिस्ट्री सब के जस्ट इन टाइम क्वेश्चन आई थिंक ताइचु ओनो जापानीज टोयोटा को कार मैन्युफैक्चरर जो छ वहाँको चाहिँ गुगल गर्नु होला मलाई नाम मैले प्रोनाउन्सिएसन गर्न कहीँ गडबड गर्छु ताइचु ओनो ओनो नाम उहाँको सेकेन्ड वर्ल्ड वार पछि उहाँले चाहिँ जापानमा चाहिँ कारको टोयोटाको सायद प्रोडक्सन सुरु गर्नुभएको थियो त्यति बेला प्रोडक्सन निकै स्लो थियो र त्यस्तो इफेक्टिभ क्वालिटी थिएन टोयोटाको सुरु सुरुमा त्यति बेला नै उहाँले के हेर्नुभयो भने युएसएमा चाहिँ इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी फलो गरेर याद छ नि इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी फलो गरेर कारको मेनुफ्याक्चर पनि क्वालिटी अनुसारले गर्नुहुन्थ्यो उहाँहरू अनि त्यस पछाडि कस्ट पनि हल्का अरूभन्दा रेड्युस हुन्थ्यो उहाँको कम कस्ट हुन्छ किनकि थाहा छ नि अर्डरिङ कस्ट र बाइङ कस्ट के हुन्छ इओक्यूमा टोटल कस्ट चाहिँ हाम्रो रेड्युस हुन्छ इओक्यूमा टोटल कस्ट रेड्युस हुन्छ याद छ यस लेखेर प्रेरणाको एन्सर यस आउनु पर्यो प्रशंसाको यस आउनु पर्यो सन्देहले त सबै एन्सरमा यस लेख्छ पूर्णिमा ज्योति याद छ न याद है न हो सर याद छ जेआइटीले जस्ट इन टाइमले त्योभन्दा ठुलो रेगुलेसन लाएको इओक्यू भन्दा पनि ठुलो रेगुलेसन जस्ट इन टाइमले लाएको जस्तै कि इओक्यूमा हामी के गर्थ्यौँ भने फ्याक्ट्रीभित्र इओक्यूको कुरा गर्दैछौँ हामी फ्याक्ट्रीभित्र स्टोर राख्छौँ जस्तै कि हामी अर्को इक्जाम्पलमा हेरेको छौँ नि स्टोर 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 कहाँ छ सर स्टोर देखाइदिनु हामीलाई स्टोर यसरी हामी कहाँ हेर्ने हो स्टोर वेयर इज माई स्टोर वेयर इज द स्टोर मिनम म सटर स्टक त्यो कुराहरू नबुझ्ने सटर स्टक मेरो सन्जय दिमागको दही नगर त भाइ ओके सर यो स्टोर हेर्दै हुनुहुन्छ नि यो फ्याक्ट्रीमा स्टोर छ साथीहरू स्टोरमा हेर्नुहोस् कति स्पेस छ यहाँ कति स्पेस छ धेरै स्पेस लिएको छ सर स्टोर बोयहरू चाहिन्छ यहाँ चाहिँ सामानमा पैसा फसेको छ इन्भेन्ट्री जस्ट इन टाइमले भन्यो कि स्टोर मेन्टेनै गर्नु पर्दैन नो स्टोर रिक्वायर्ड एट अल र चाहियो भने पनि यति ठुलो स्टोर चाहिएन सानो इट मिन्स जस्ट नाम हेर्नुहोस् जस्ट इन टाइम जति बेला चाहिन्छ त्यति बेला टाइममै सामान आउँछ जस्ट इन टाइम ओ हाम्रो क्लास जहिले पनि 5-10 मिनट ढिला हुन्छ जस्ट इन टाइम छैन तर कसैले तपाईँले बोलायो भने ओहो तपाईँ त जस्ट इन टाइममै आइसक्नु भएको एक्ज्याक्टली पुग्नुपर्ने टाइममा सामान पुगिन्छ द्याट इज जस्ट इन टाइम जस्ट इन टाइमले गर्दाखेरि भयो के रेगुलेसनरी के आयो भने स्टोरको रिक्वायरमेन्ट रेड्युस भयो भनेको स्पेसै चाहिएन स्पेस चाहिएन हो सर स्पेस चाहिएन भने इन्भेन्ट्री पनि इट मिन्स इन्भेन्ट्री कम चाहिन्छ जति बेला मलाई सामान चाहिन्छ सप्लायर्सले मलाई सामान पठाइदिन्छ भने भन्नुहोस् कि इन्भेन्ट्री राख्ने जरुरी छ मलाई यो इन्भेन्ट्री राख्ने जरुरी छ थोरै मात्रामा राख्छु म धेरै त राख्दिनँ होला थोरै मात्रामा रेड्युस गरिदिन्छु इन्भेन्ट्री थोरै राख्छु तर धेरै राख्दिनँ छैन सर इट मिन्स इन्भेन्ट्री रेड्युस भइहाल्छ रेड्युस इन्भेन्ट्री हुन सक्छ सानो राख्छु रेड्युस इन्भेन्ट्री त भने मैले इन्भेन्ट्री पुरै हटाउँछु भनिनँ मैले भने कि म इन्भेन्ट्री रेड्युस गरिदिन्छु क्लियर छ म धेरै राख्दिनँ सप्लायरसँग एग्रिमेन्ट हुन्छ मेरो सप्लायरसँग एग्रिमेन्ट गरेको हुन्छु म
कि मलाई जति बेला सामान चाहिन्छ तपाईँसँग एग्रिमेन्ट छ कि म मेरो सामान तपाईँले त्यो टाइममा पुर्याउनै पर्छ, भएन भने मेरो जे प्रोडक्सन लस हुन्छ आई विल पेनल्टी यु, म तपाईँलाई पेनल्टी लगाइदिन्छु त्यो मेरो प्रोडक्सन लस। सप्लायर्स हल्का महँगो लिएको हुन्छ र महँगो अहिले होला तर त्यो के हुन्छ भने सेम रेट सधैँ बढी हुन्छ, भोलिका दिनमा इन्फ्लेसन भए पनि हामीलाई महँगो पर्दैन किनकि सेम रेट नै हुन्छ। सो सप्लायरसँग त्यो तरिकाको एग्रिमेन्ट भइसकेको हुन्छ। क्लियर छ तपाईँहरूले? यो फर्स्ट जस्ट इन टाइमले गर्दाखेरि सप्लायरसँग हामी एग्रिमेन्ट गर्छौँ कि हामीलाई टाइममा सामान पुर्याउनु पर्छ है। सप्लायर्सले टाइममै हामीलाई सामान ल्याइदियो भने यति ठुलो गोडाउनको जरुरी पर्दैन, हामी इन्भेन्ट्री थोरै मात्रामा सानो स्पेसमा हामी इन्भेन्ट्री आफ्नो म्यानेज गर्छौँ। क्लियर छ? सो सबभन्दा पहिला जस्ट इन टाइममा सामान टाइममै आउँछ भने यसले के गरिदियो भने इन्भेन्ट्री रिड्युस गरिदियो। त्यति मात्र होइन, इन्भेन्ट्री रिड्युस भयो भने स्पेस रिक्वायरमेन्ट छ। अब एकछिन साथीहरू एकछिन, यो जो पनि मान्छे छ मैले लास्ट एक मिनट म म्युट गरेँ है। डाँट लगाइदिएँ मैले, क्लासमा छु बुझ्नु पर्छ नि, फोन काट्यो भने कस्तो नट्टी भयहरू हुन्छ है। मेरो फ्लो बिग्रियो। जस्ट इन टाइम भनेको टाइममै सप्लायर्सले हामीलाई सामान पुर्याइदियो भने हामी हाम्रो इन्भेन्ट्री रिड्युस भइहाल्छ। हामी धेरै इन्भेन्ट्री राख्दैनौँ, हामी धेरै इन्भेन्ट्री राख्दैनौँ, सो इन्भेन्ट्री रिड्युस हुन्छ। र धेरै इन्भेन्ट्री छैन भने यति ठुलो स्पेसको रिक्वायरमेन्ट छ हामीलाई, यति ठुलो स्पेसको रिक्वायरमेन्ट छ छैन। सो स्पेस पनि हाम्रो रेड्युस भइहाल्छ, स्पेसको रिक्वायरमेन्टै हुँदैन। अब भन्नुहोस् इन्भेन्ट्री यहाँ ब्लकेज छैन, इन्भेन्ट्री धेरै राख्दैन भने हाम्रो अपर्च्युनिटी कस्ट के हुन्छ? क्यारिङ कस्ट, क्यारिङ कस्ट सर रेड्युस भइहाल्छ। इन्भेन्ट्री रेड्युस, क्यारिङ कस्ट रेड्युस, निल त हुँदैन बिना केही राख्नुपर्छ। इन्भेन्ट्री केही राख्नुपर्छ सर्टेज, किनकि भोलि इमर्जेन्सी आयो, केही आयो भने बाटोमा ट्रकै बिग्रियो, जस्ट इन टाइम त भनेको छ तर बाटोमा एक्सिडेन्ट भयो भने, सो केही मात्रामा रेड्युस लेखेँ। त्यसैले मैले रेड्युस लेखेँ, रेड्युस इन्भेन्ट्री, इन्भेन्ट्री रेड्युस भयो भने कस्ट पनि रेड्युस हुन्छ। ओहो हो हो हो, ओके ओके सर, कस्ट पनि रेड्युस हुन्छ। त्यति मात्रै होइन, हामी सप्लायर्सकैमा आफ्नो इन्सपेक्टर पठाउँछौँ, जहाँ जति बेला सप्लायर्सले ट्रकमा सामान लोड गरिरहेको हुन्छ, ट्रकमा सप्लायर्सले जति बेला सामान लोड गरिरहेको हुन्छ, साथीहरू यो ट्रकै जस्तो देखियो नि, हो सर, ट्रकमा जति बेला सप्लायर्सले सामान लोड गरिरहेको हुन्छ त्योभन्दा पहिला सप्लायर्सकै ठाउँमा हामी आफ्नो इन्सपेक्टरलाई पठाउँछौँ र हामी के गर्छौँ भने इन्सपेक्सन गर्छौँ कि र मेटेरियलको चाहिँ स्ट्यान्डर्ड क्वालिटी त अब, किनकि यहाँ राख्ने बित्तिकै प्रोडक्सनमा आउँछ, स्टोरमा आउँदैन। जस्ट इन टाइम भनेको प्रोडक्सन डिपार्टमेन्टमा आउँछ, स्टोरमा सामान आउँदैन। अब प्रोडक्सनमा त सिधा मेसिनमा हाम्रो प्रोडक्ट बन्न सुरु गरिदिन्छ, सो क्वालिटी त चेक गर्नु पऱ्यो नि। सो हामी आफ्नो इन्भेस्टर इन्सपेक्टर, हामी आफ्नो इम्प्लोइज सप्लायर्सकोमा पठाइदिन्छौँ र उहाँलाई भन्छु कि त्यही चाहिँ जति पनि र मेटेरियल छ त्यसलाई इन्सपेक्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्, सो द्याट इम्प्रुभ हुन्छ, क्वालिटी इम्प्रुभ हुन्छ। त्यही टेस्ट गरिहाल्छौँ, यहाँ टाइमै लाग्दैन, यसले गर्दाखेरि क्वालिटी पनि इम्प्रुभ हुन्छ, इम्प्रुभ क्वालिटी, इम्प्रुभ क्वालिटी, इम्प्रुभ क्वालिटी हुन्छ। ओके, सप्लायरसँग एग्रिमेन्ट भएको हुन्छ भने जस्ट इन टाइम टाइममै ल्याइदिन्छ भने भन्नुहोस् लिड टाइम कम हुन्छ कि बढी, लिड टाइम कम हुन्छ कि बढी? सर लिड टाइम पनि रेड्युस हुन्छ नि, जस्ट इन टाइम भनिरहेछ, तपाईँ लिड टाइमको कुरा गरिदिन्छ। ओहो, कम हुन्छ, तपाईँसँग त यो अकल छैन सर, यु हेभ नो अकल। सो लिड टाइम पनि हाम्रो रेड्युस हुन्छ। त्यस पछाडि हाम्रो प्रोडक्टको क्वालिटी पनि इम्प्रुभ हुन्छ, प्रोडक्टको क्वालिटी पनि इम्प्रुभ हुन्छ। सो दिस इज अल अबाउट जस्ट इन टाइम। सो लेख्नुहोस् जस्ट इन टाइमको मिनिङ, जस्ट इन टाइम, जस्ट इन टाइमको मिनिङ लेख्नुहोस् तपाईँहरू। ओके, जस्ट इन टाइम, सर अर्डरिङ कस्टमा के इफेक्ट गर्छ?
हाम्रो एग्रिमेन्टै भइसकेको हुन्छ, हाम्रो एग्रिमेन्टै भइसकेको हुन्छ। सो सबै कुरा एग्रिमेन्टकै कस्टिङमा आइहाल्छ कि मेरो सामान यहाँदेखि यहाँसम्म यति कस्टमा तपाईँले गर्नुपर्छ। अर्डरिङ कस्टमा केही इफेक्ट पर्दैन, क्यारिङमा पर्छ भाइ, अर्डरिङमा त्यस्तो खासै पर्दैन, बिना क्यारिङ कस्टमा पर्छ। म पहिला लेखाइदिउँ, यसको पहिला लेखाइदिउँ यति भनेको, र त्यस पछाडि यसमा म फेरि तपाईँलाई भन्छु, फेरि अर्को पनि म एकदम डिटेलमा चर्चा गरिदिन्छु। किनकि सिए फाइनलमा तपाईँ क्याथ्रीमा पढ्नुहुन्छ, जिआइटी छुट्टै, यसमा चाहिँ तपाईँले प्र्याक्टिकल क्वेसन आउँछ, थ्योरीमा मात्रै होइन जिआइटी। जिआइटी नट अ थियोरिटिकल पार्ट, जिआइटी मिन्स मोर अबाउट द प्र्याक्टिकल पार्ट। जिआइटीलाई इम्प्लिमेन्ट गरेको टोयोटाले फर्स्ट टाइम, एन्ड तपाईँ हेर्नुहोस् टोयोटा वर्ल्डको कति ठुलो ब्रान्ड छ, एभ्री वान नो अबाउट द टोयोटा ब्रान्ड, क्वालिटीको नाममा हो, थाहा छ नि तपाईँहरूलाई, हो सर। जापानको गाडी भन्न बित्तिकै मान्नै पर्छ नि कि क्वालिटी हुन्छ, तर त्यो कुरा छोडौँ, हामी लेखौँ, पहिला लेख्नुहोस् मिनिङमा लेख्नुहोस्, जेआइटी जस्ट इन टाइमको फर्स्ट वर्डैमा जानु होला, जेआइटी म लेखाउँछु त्यस पछाडि बुझाइदिन्छु, जेआइटीमा लेख्नु होला, जेआइटी एम्स टु इन्स्योर, जेआइटी एम्स टु इन्स्योर, जेआइटी aims to ensure that input into production process only arrives when they are needed, प्रोडक्सन प्रोसेसमा जति बेला हामीलाई सामान चाहिन्छ त्यति बेला मात्रै एराइभ हुन्छ। इट मिन्स मैले भने नि तपाईँहरूलाई स्टोरमा मेन्टेनै गर्नु पर्दैन, या थोरै सामान राख्नुपर्छ इमर्जेन्सीको लागि, तर जति बेला हामीलाई सामान प्रोडक्सन प्रोसेसमा सामान चाहिन्छ त्यति बेला हामी के गर्छौँ भने डाइरेक्ट इनपुट चाहिँ प्रोडक्सन प्रोसेसमा राखिदिन्छौँ जिआइटीको कारणले, जस्ट इन टाइममा। सो याद चाहिँ हेर्नुहोस् यो फोटो, जस्ट इन टाइम लेखेको छ, भन्न बित्तिकै यसले आफ्नो गाडी सुरु गर्यो, ठिक सिधा फ्याक्ट्रीको प्रोडक्सनमा, स्टोरमा पनि होइन, प्रोडक्सन डिपार्टमेन्टमा गएर राखिदियो। सो जति बेला प्रोडक्सन डिपार्टमेन्टलाई निड हुन्छ, सप्लायर्सलाई फोन गर्छ कि हामीलाई सामान चाहियो, ट्याक्क त्यति बेला सप्लायर्स आएर राखिदिन्छ। नो निड टु मेन्टेन द इन्भेन्ट्री, हाई भोल्युम अफ इन्भेन्ट्री, बट सर्टेज यहाँ भनौँ कि इन्भेन्ट्री मेन्टेनै हुँदैन, रेड्युसको छुट्टै कुरा, तर मेन्टेन हुँदैन भनेर बुझिहाल्नुहोस् तपाईँ, इमर्जेन्सीको लागि थोरै गर्छ। ओके सर, सो फर्स्टमा लेखाएँ मैले एम्स टु इन्स्योर द्याट इनपुट इन्टु प्रोडक्सन, द्याट इज र मेटेरियल इन्टु प्रोडक्सन एराइभ्स वेन दे आर निडेड, जति बेला निड्स हुन्छ त्यति बेला मगाउँछु, निड्स छैन मगाउँदिनँ। यसको अर्थ के भयो, क्यारिङ कस्ट पुरै घट्यो सर, क्यारिङ कस्ट छैन, हामी इन्भेन्ट्री होल्ड गरिरहेको छैनौँ धेरै मात्रामा, क्यारिङ कस्ट रिड्युस भयो। सेकेन्ड पोइन्ट Just in time is basically point, इसको bullet, second point को अब bullet, first bullet, just in time is basically what you want, when you want, and how much you want. First bullet, what you want, second bullet, when you want, and third bullet, how much you want. के चाहियो, कहिले चाहियो, कति चाहियो, जस्ट इन टाइम, जस्ट भनिदिनुहोस् न, जस्ट इन टाइम, पिज्जा बोय जस्तो जस्ट इन टाइम डेलिभरी गर्छ नि, जस्ट इन टाइम। के चाहिन्छ म्याडम, ओहो बिरयानी, मोमो, बर्गर। कहिले चाहिन्छ, 2 बजे, 3 बजेतिर, 2 घन्टा पछि ल्याइदिनुहोस् न। कतिवटा, 5 वटा। सो हुन्छ म ल्याइदिन्छु त्यो टाइममा, द्याट इज जस्ट इन टाइम। वाट यु वान्ट, वेन यु वान्ट, एन्ड हाउ मच यु वान्ट, बेसिकली जस्ट इन टाइम भनेको हो। सो जस्ट इन टाइम भनेको, जस्ट इन टाइमले के इन्स्योर गर्छ भने तपाईँले जति बेला प्रोडक्सनमा इनपुटको निड हुन्छ हामी पुर्याइदिन्छौँ। बेसिकली के तपाईँले चाहिन्छ, कति बेला प्रोडक्सनको बेलामा चाहिन्छ, कति चाहिन्छ हामी पुर्याइदिन्छौँ। थर्ड यसको लेख्नुहोस्, थर्ड पोइन्ट, फर्स्ट सेकेन्ड थर्ड भयो, थर्ड पोइन्ट,
a set of technique to increase productivity. A set of techniques to increase productivity, improve quality, and reduce cost of an operation. JIT एउटा सेटअप टेक्निक हो, यो एउटा टेक्निक हो जसले गर्दाखेरि हाम्रो प्रोडक्सन इम्प्रुभ हुन्छ, इन्क्रिज हुन्छ. सर, कसरी प्रोडक्सन इन्क्रिज हुन्छ? यसमा हुन्छ के सर कि प्रोडक्सन इन्क्रिज भयो? हाम्रो जति बेला सामान चाहिन्छ त्यति बेला सामान आयो र त्यो इम्प्रुभ क्वालिटीको सामान हुन्छ, किनकि त्यहाँ कस्टमरकै सरी सप्लायर्स कहाँ गएरै त्यसको पुरै इन्सपेक्सन भएको हुन्छ. सो द्याट क्वालिटी इम्प्रुभ राम्रो भयो भने प्रोडक्सन पनि के हुन्छ भने राम्ररी इन्क्रिज हुन्छ भनौँ न हामी, प्रोडक्सन पनि इन्क्रिज हुन्छ र हाम्रो कस्ट पनि रिड्युस हुन्छ. प्रोडक्सनको कस्ट कसरी रिड्युस हुन्छ सर? किनकि क्यारिङ कस्ट हामी त्यहाँ चार्ज गर्दैनौँ, अरू नन भ्यालु एडेड आइटमहरू हुन्छ त्यो चार्ज गर्दैनौँ. सो द्याट कस्ट पनि रिड्युस हुन्छ प्रोडक्सनको ओभरअल. क्लियर छ यहाँसम्म? इम्प्रुभ क्वालिटीको कारणले गर्दाखेरि राम्रो सामान आयो भने प्रोडक्सन पनि इन्क्रिज हुन्छ. प्रोडक्सन इन्क्रिज किन हुन्छ सर? डिफेक्टिभ प्रोडक्ट कम हुन्छ त्यसले गर्दाखेरि प्रोडक्सन इन्क्रिज हुन्छ. ओहो, इट मिन्स सर इनपुट चाहिँ क्वालिटी राम्रो भयो भने त्यहाँ हाम्रो डिफेक्टिभ कम हुन्छ, डेफिनेटली कम हुन्छ डिफेक्टिभ. त्यसले गर्दाखेरि के हुन्छ भने प्रोडक्सन इन्क्रिज हुन्छ, फिनिस गुड्स भनेको गुड्स युनिट्स इन्क्रिज हुन्छ. सो फर्स्ट अफ अल जस्ट इन टाइमले के स्योर गर्यो कि यसको एम्स के हो? जस्ट इन टाइम्सको के एम्स हो कि तपाईँले जति बेला सामानको प्रोडक्सन डिपार्टमेन्टमा जति बेला निड्स छ त्यति बेला हामी पुर्याइदिन्छौँ, जति बेला निड्स छ त्यति बेला हामी इनपुट दिन्छौँ तपाईँले. सो के तपाईँको निड्स हो? वाट यु निड्स? कति बेला प्रोडक्सन? वाट यु निड्स? वेन यु निड्स? कति बेला र कति चाहिन्छ? कति, कहिले र के भन्छन्? कति होइन, के, कति र कहिले? के, कहिले र कति? के, कहिले र कति? ओके. त्यस पछाडि यसले गर्दाखेरि जब समयमै आयो भने, हेर्नुहोस्, समयमै आयो भने टाइम लस हुँदैन, टाइम लस हुँदैन. क्वालिटी इम्प्रुभ अलरेडी भइसकेको छ, इम्प्रुभ क्वालिटी हुन्छ किनकि इन्सपेक्सन भइसकेको हुन्छ. जब प्रोडक्सन प्रोसेसमा जान्छ भने प्रोडक्टिभिटी पनि इन्क्रिज हुन्छ, क्यापेसिटी पनि इन्क्रिज हुन्छ. किनभने राम्रो क्वालिटी, तपाईँ राम्रो क्वालिटी छ भने तपाईँ एकदम मिहिनेत गर्दै हुनुहुन्छ. यदि मैले राम्ररी तपाईँले क्वालिटी प्रोडक्ट दिइरह राम्ररी पठाइरहेको छु भने तपाईँ कहाँ पनि राम्ररी रिटर्न भइरहेछ. सो यदि मैले इम्प्रुभ तरिकाले क्वालिटी एजुकेसन दिइरहेछ भने प्रोडक्ट पनि क्वालिटी आउँछ, भोलि रिजल्ट पनि क्वालिटी आउँछ. सो दिस अल डिपेन्ड्स अपन द क्वालिटी, वाट क्वालिटी यु निड. सर, के हो, आफ्नो पनि ब्रान्डिङ गर्दै हुन्छ कपिल शर्मा जस्तो, फिरङ्गी आएर यो फिरङ्गी आएर यो भन्छ नि जुन सोमा पनि, तपाईँ पनि जुन इक्जाम्पलमा आफ्नै तपाईँ आफ्नो ब्रान्डिङ पनि गर्नुहुन्छ, गर्नुपर्छ नि. दिस इज द स्ट्रेटेजी मार्केटिङ. ओहो, यसको एडभान्टेज लेख्नुहोस्. एडभान्टेज, इन्भेन्ट्री के गरिदिन्छ यसले? इन्भेन्ट्री के गरिदिन्छ? तपाईँहरू एन्सर दिनुहोला, इन्भेन्ट्री के गर्छ यसले? लेख्नुहोस्, रेड्युस इन्भेन्ट्री, रेड्युस लेख्नु. स्वास्तिकाले भन्नुभयो, सबैजना एन्सर दिनुहोला. सर, इन्भेन्ट्री रेड्युस गरिदिन्छ. लेख्नुहोस् फर्स्ट एडभान्टेज, रेड्युस इन्भेन्ट्री, रेड्युस्ड, REDUCED, रेड्युस्ड इन्भेन्ट्री. ओहो, यो एडभान्टेज हो सर. यस, यदि इन्भेन्ट्री रेड्युस हुन्छ भने स्पेस पनि के भइहाल्छ? स्पेस रिक्वायरमेन्ट, स्पेस रिक्वायरमेन्ट. ओ सर, इन्भेन्ट्री रिड्युस भयो भने त्यो ठाउँ यति ठुलो चाहिरहेको थियो, स्पेस रिक्वायरमेन्ट पनि के हुन्छ? रेड्युस्ड, रेड्युस्ड स्पेस रिक्वायरमेन्ट, त्यसको रेन्ट लाग्दैन. ओहो सर,